दर्शकबिन दाङमा भएको भयानक सवारी दुर्घटनामा परि एउटै बाइकमा सवार मामा भन्जाको ज्यान गएको छ। प्युठानका ती दुई युवाहरूको ज्यान गएसँगै यति बेला मृतक परिवार र आफन्त सडक आन्दोलनमा उत्रिएको छ। यति बेला यो घटनाको थप जानकारी दिनका लागि हामी झिमरुक गाउँपालिकाका उपाध्यक्ष एवं यस आन्दोलनका संयोजक प्रमोद पोखरेलसँग जोडिएका छौँ। टिपरलाई ओभरट्याक गर्दै गर्दा अर्काको साइडमा गएर एकदम नरसंहार तरिकाले मान्छेलाई तपाईँको चाहिँ किचेर मारेको छ। यस्तो मार्दाखेरि सुद्धा राज्य प्रशासन जो पीडित परिवारलाई न्याय दिलाउनु पर्थ्यो, पीडित परिवारलाई अभिभावकीय रोल गरेर त्यो सब चाहिँ जतिसकेको छिटो घरमा लैजाने वातावरण निर्माण गर्नुपर्थ्यो, त्यो चिज हामीले पाएनौँ। हिजो बिहानैदेखि हामी तपाईँको जिल्ला प्रहरी कार्यालय परिसरभित्र हामी छलफल गर्न आई निकै हार गुहार गऱ्यौँ, रोही धोही गऱ्यौँ, अनेक गऱ्यौँ। अब कहिले एसपी साहबले म बाहिर मिटिङमा छु भन्ने, अहिले म बाहिर छु टाइम छैन भन्ने, अब टिप्पर व्यवसायी साथीहरूका कुरा गर्ने हो भने त झन् लाजमर्दो कुरा छ। उहाँ निर्देशनात्मक तरिकाले उहाँहरूको एकजना टिप्पर चालकले तपाईँको अर्काको साइडमा आफ्नो साइडमा हिँडिरहेको बाइकमा सवार भाइहरूलाई दुईजना युवाहरूलाई खिचेर मारेको छ। उहाँहरूले के भन्नुहुन्छ, बिमाले दिने 5 लाख रुपियाँ दिन्छ, 50-50 हजार रुपियाँ हामी दिन्छौँ, लास लगेर जानुहोस्, हाम्रो तपाईँहरूसित कुरा गर्ने फुर्सद छैन भन्नुहुन्छ। यो खालको ज्यादती, यो खालको अपमानपूर्ण व्यवहार सहेर चाहिँ बस्नु हुँदैन। यो चाहिँ हामी अब आन्दोलनमा जानुपर्छ भनेर हिजो हामी तपाईँको चाहिँ बेलुका बसेर उठेर तपाईँको चाहिँ सङ्घर्ष समिति गठन गऱ्यौँ मेरो नेतृत्वमा, र त्यो सङ्घर्ष समितिले के गर्यौँ भन्दाखेरि आज शान्तिपूर्ण तरिकाले यातायात बन्द गर्ने, सरकार राज्यलाई तपाईँको टिप्पर व्यवसायीलाई दबाब हुने गरेर र आज यातायात बन्द गर्ने, र यो यातायात बन्द गरिसकेपछि एउटा खालको प्रेसर हुन्छ र पीडित परिवारलाई न्याय दिलाउनको निम्ति एउटा चाहिँ माध्यम बन्न सक्छ भनेर हामीले त्यो गतिविधि हिजो निर्णय गऱ्यौँ, र त्यो निर्णय बेलुका अवेरत पत्रकार साथीहरूलाई मार्फत सार्वजनिक गऱ्यौँ। बिहान 7 बजी हामी तपाईँको चाहिँ हामी तुलसीपुर चोकमा हामीले टायर बालेर हामीले तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले यातायात बन्द गर्न थाल्यौँ, र बन्द गरेको तपाईँको चाहिँ करिब आधी घन्टापछि त्यहाँ तपाईँको चाहिँ प्रहरीको सङ्ख्या बढाउन थालियो, र प्रहरी सङ्ख्या बढाउँदै जाँदाखेरि 100 प्रहरीहरू त्यहाँ झारियो, र झारिसकेपछि हामीले तपाईँको चाहिँ त्यहाँ टायर बालेका थियौँ, र हामीले भनेका के थियौँ, पीडित परिवारलाई न्याय दिए, पीडित परिवारलाई उचित क्षतिपूर्ति थिए, दोषीलाई कानुनअनुसार कारवाही गर, र अनि त्यसपछि तपाईँको चाहिँ हत्यारालाई हदैसम्मको कारवाही गर भनेर हामीले भनेका थियौँ। तर त्यसो शान्तिपूर्ण तरिकाले हामीले आफ्नो नारा लाउने, आफ्नो तपाईँको मागहरू राख्ने बेला हामीलाई प्रहरीले बल प्रयोग गरेर लछार पछार गर्दै हाम्रा दर्जनौँ साथीहरूलाई अब जिल्ला प्रहरी कार्यालयको चाहिँ नियन्त्रणमा राखिएको छ, र यो नियन्त्रणमा अहिले तपाईँहरू पत्रकार साथीहरूलाई भेट्न म निस्किन्छु भन्दाखेरि पनि एसपी साहबले होइन तपाईँ बाहिर जान मिल्दैन भनेर डिएसपी साहबले एउटा पाखुरामा समाउने, अर्को पाखुरामा अर्को चाहिँ इन्सपेक्टरले समाउने, एसपी साहबले तपाईँ बाहिर जानै मिल्दैन भन्ने, चिया पनि खान नपाउने, हामी मान्छे मारेर आएका छैनौँ, हामीले हाम्रा कुरा राख्न जान पाउनु पऱ्यो नि, हामीले हाम्रा साथीहरू भेट्न जान पाउनु पऱ्यो नि। हामी अहिले 5 मिनटमा छौँ, भाग्ने भए यहाँ तपाईँ कहाँ आउँदै थिएनौँ, हिजोदेखि तपाईँको हिजो बिहानदेखि तपाईँ कहाँ छौँ, र हामीलाई यसरी तपाईँको चाहिँ अपमानपूर्ण व्यवहार गरियो। यो व्यवहार त तपाईँको चाहिँ यो आज प्युठानका भाइहरूको मृत्यु भएको छ, दुईजना युवाहरूको मृत्यु भएको छ, भोलि यहीँ दाङका भाइहरू पनि पर्न सक्छन्। यो जुन देशभरि यो टिप्पर आतङ्क छ, यो टिप्पर आतङ्क चाहिँ राज्यले अलि त यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ, र यसलाई तपाईँको चाहिँ ऊ गर्नुपर्छ। उल्टो तपाईँको टिप्पर व्यवसाय साथीहरूले जो यहाँको प्रहरी प्रशासनलाई प्रभावमा पारेर पीडित परिवारको कुरा नसुन्ने र उनकै कुरा चाहिँ हावी हुने हामीले देख्यौँ, त्यो प्रति हाम्रो एकदम ठुलो गुनासो र दुखेसो पनि छ। र हजुरहरूले गैराती नै घोषणा गर्नुभयो भोलि चाहिँ हामीले शान्तिपूर्ण आफ्नो माग राख्ने सवालमा चाहिँ हामी बन्द गर्छौँ भनेर, जब बन्दको सुरुवात बिहानैबाट हुँदै थियो, अहिले चाहिँ बन्दको प्रभाव त्यति देखिँदैन, हजुरहरूलाई प्रहरीले यहाँनिर आएर ल्यायो पनि भन्नुभयो, अबको प्रक्रिया के हुँदैछ, हजुरहरू प्रक्रियामा जाँदै हुनुहुन्छ अथवा पुनः आन्दोलनको तयारीमा? अहिले हामीलाई जिल्ला प्रशासनमा तपाईँको चाहिँ पीडक पक्ष र पीडित पक्षलाई राखेर प्रमुख जिल्ला अधिकारीको रोभरमा तपाईँको चाहिँ प्रहरी प्रमुखहरू राखेर उर तपाईँको चाहिँ वार्ता गर्ने, छलफल गर्ने, र पीडित परिवारलाई न्याय दिलाउँछौँ भनेर हामीलाई तपाईँको यहाँको प्रशासनले हामीलाई भनेको छ। त्यो 9:30 बजे जिल्ला प्रशासन कार्यालय दाङमा चाहिँ वार्ता गर्ने भन्ने कुरा छ। त्यो वार्ताबाट निकास निस्किएन भने हामी स्वाभाविक हिसाबले आन्दोलनमा जान्छौँ, र हामी तपाईँको चाहिँ भोलि विद्यार्थी सङ्गठनहरूलाई पनि हामीले अपिल गरेका छौँ। आज एउटा विद्यार्थी एउटा कलेजमा पढ्दै गरेको, दाङ भ्यालीमा पढ्दै गरेको, कक्षा 12 पढ्दै गरेको युवा
आज तपाईको निर्दोष एउटा चाहिँ मान्छेलाई तपाईको टिपरले खिचेर मारेको छ भोलि अर्को विद्यार्थी पनि पर्न सक्छ त्यसैले सम्पूर्ण विद्यार्थी संगठनहरुलाई यो आन्दोलनमा एकीबद्धता जनाइदिन म विनम्रतापूर्वक अनुरोध पनि गर्छु र अहिले वार्ताबाट निकास निस्किएन भने हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ अहिले चाहिँ पीडित पक्षको मागहरु के कस्ता छन् सर अलिकति राख्नु पीडित पक्षको माग मृतकको प्रतिपरिवार 10 लाख रुपैयाँ क्षतिपूर्ति र त्यो लाश चाहिँ घरसम्म लैजाने व्यवस्था र जुन बाइक छ त छेदविच्छेद भएको बाइक त्यो बाइक तपाईको चाहिँ बन्दिनु पर्ने अथवा नयाँ दिनु पर्ने किन्दिनु पर्ने र अर्को तपाईको चाहिँ क्रिया खर्च बापत जुन राज्यले दिने भन्छ 50,000 रुपैयाँ त्यो तपाईको त्यति त्यो जति नै ठूलो माग पनि छैन र त्यो तपाईको चाहिँ बीमा बाहेकको जुन प्रतिपरिवार 5-5 लाख रुपैयाँको कुरा छ त्यो तपाईको कम्तीमा उनीहरुको नाममा एउटा अक्षय कोष खडा गरेर उनीहरुलाई सम्झिरहने एउटा वातावरण चाहिँ बन्ला भनेर हामीले यसो गरेका हौ र यो तपाईको चाहिँ माग पूरा नभएसम्म आन्दोलन अगाडि बढ्छ यो आन्दोलन चाहिँ आज चाहिँ प्युठानबाट आए 10-12 जनालाई परोरले भित्र हाल्यो पहिला लाठीले हानेर तितर भित्र पार्यो भन्ने कुराले तपाईको चाहिँ यो आन्दोलन रोकिदैन भोलि तपाईको चाहिँ आन्दोलन हो तपाईको जति परोरले प्रशासनले दबाउँदै जान्छ त्यति तपाईको ठूलो रूप लिँदै जान्छ यो हामी तपाईको चाहिँ रहरले गरेको आन्दोलन होइन म पनि एउटा जिम्मेवार व्यक्ति हो एउटा सरकारको उपप्रमुख हो यहाँ तपाईको रहरले आन्दोलन गर्न आएको होइन एउटा भाई लाई तपाईको चाहिँ निर्दोष मान्छेलाई तपाईको चाहिँ बाटामा हिँदै गर्दा टिपरले खिचेर मारेको छ अब उसलाई कानुनी कारबाही गर्ने उसलाई कानुनको दायरामा लिने उनीहरूलाई तपाईको चाहिँ पीडित परिवारलाई राहत क्षतिपूर्ति उपलब्ध गराउने भन्दा पनि तपाईको चाहिँ हामीलाई उल्टो पीडा दिने काम भयो बाध्य भएर आन्दोलनमा आएका छौँ र अहिले हामीलाई यहाँ प्रहरी कार्यालयको परिसरमा नियन्त्रणमा राखिएको छ अहिले वार्तामा हामी जाँदैछौँ र वार्तामा कसरी समस्या समाधान वार्ताबाटै होस् भन्ने हामी चाहन्छौँ हाम्रा ठुला माग केही छैनन् र वार्ताबाट समस्या समाधान गर्ने कुरामा तपाईँको चाहिँ पीडक पक्ष चाहिँ र यहाँको प्रशासन तपाईँको उदासीन देखियो भने हामी यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजान्छौँ आन्दोलन रोकिँदैन तपाईँ आफै पनि सरकारी निकायको मान्छे सरकारको उच्च ओहदा जो चाहिँ उपाध्यक्षको पद सम्हालिरहनु भएको छ सँगसँगै न्यायिक निकायका काम आफैले पनि हेर्नुहुन्छ आज तपाईँ न्यायिक निकायमा बसेकै मान्छे अन्यायमा परेको अनुभूति भयो भने आम सर्वसाधारणले यो न्यायको अनुभूति कहाँ गएर पाउँछन् भन्ने जस्तो पनि कुराहरू आयो होइन यो कस्तो भने बोलबालाको जस्तो देखिन थाल्यो सिस्टमले पद्धतिले नियम नीति कानुनले भन्दा पनि अब प्रेसर भएपछि यहाँ सबै चिज सम्बोधन हुने प्रेसर नभए कुनै पनि चिज सम्बोधन नहुने आज हामीलाई यहाँको प्रशासनले खोज्न थाल्यो बल्ल हिजो हामी यहाँ दिनभरि जिल्ला परिषद कार्यालयमा भित्र बाहिर गरेका छौँ रोइधोई गरेका छौँ हारगुहार गरेका छौँ यसपछि हिसाबलाई मै आफै 50 कल फोन गरेको छु यसपछि हिसाबले तपाईँको चाहिँ मेरो टेलिफोनको रेस्पोन्स गर्नु भएन आज होइन अब वार्ता गरेर मिलाउनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन सुरु गरेपछि यहाँको प्रशासनको कान खोलिएको छ र तपाईँको चाहिँ यदि उहाँहरूले तपाईँको चाहिँ हाम्रा मागहरूलाई सम्बोधन गर्नलाई मागहरू पुरा गर्नलाई पीडित परिवारका मागहरूलाई चाहिँ एड्रेस गर्ने कुरामा उहाँहरूले सहयोगी भूमिका खेल्नुभयो भने यो कुनै ठुलो कुरा छैन एकैछिनमा समस्याको समाधान हुन्छ वार्ताबाट यो आन्दोलन यहीँ रोकिन्छ यदि उहाँहरूले त्यो खालको वातावरण गराउनु भएन त्यो खालको तपाईँको चाहिँ इन्भाइरोमेन्ट गराउनु भएन भने यो आन्दोलन सशक्त भएर अगाडि लैजान्छौँ हामी यो आन्दोलनबाट ब्याक हुँदैनौँ उहाँहरूले 2-4 कुट्नु होला पिट्नु होला लाठा हान्नु होला लड थुन्नु होला मुद्दा चलाउनु होला हामी मुद्दा भोग्न पनि तयार छौँ हामी अन्यायमा परेर हामी अन्यायमा पऱ्यौँ भन्ने महसुस हुँदाहुँदै हामी त्यो लास बुझ्नेवाला सब बुझेर प्युठान जानेवाला छैनौँ हामी तपाईँको चाहिँ आन्दोलनलाई सरकार लैजान्छौँ लास हामी बुझ्दैनौँ उताजीको अन्तिममा जस्तो उहाँहरूको अवस्था अथवा उहाँहरूको पारिवारिक अवस्था पनि हजुरले सायद बुझ्नुभएको छ होला सँगसँगै त्यो राति पाउने 10 बजे घटेको घटना उहाँहरू कहाँ जाँदै हुनुहुँदो रहेछ अलिकति यसको बारेमा पनि खुलाइदिनु उहाँ खासमा दाङ भ्याली कक्षा 12 पढ्ने जुन विशाल जीसी भाइ हुनुहुन्छ उहाँको आफ्नो भान्ज उहाँलाई भेट्न आइसकेपछि उहाँहरू तरकारी किन्ने भनेर तपाईँको चाहिँ उहाँहरू बाहिर निस्केको भन्ने हामीले सुन्यौँ अब भान्ज तपाईँको चाहिँ भारत जाने रोजीरोटीका लागि एकदम विपन्न परिवारका हुनुहुन्छ उहाँहरू दुवैजना रोजीरोटीका लागि भारत जाने भनेर घरबाट निस्केको भान्ज यहाँ मामालाई भेट्न यहाँ आउँदै गर्दाखेरि तपाईँको चाहिँ जुन तरकारी किन्ने उहाँहरू सायद मलाई लाग्छ मामा भान्ज भोलि छुट्टी नै दिन हो यतिकिन मासु लिएर चाहिँ खाउँ मामा भान्ज बसौँ भन्ने हिसाबले उहाँहरू तरकारी किन्न बजार निस्केको भन्ने छ चप्पल लाएर निस्किनु भएको छ उहाँहरू अनि त्यसपछि तपाईँको चाहिँ विपरीत दिशाबाट आएको अर्काको टिपरले एउटा टिपरले अर्को टिपरलाई ओभरट्याक गर्दाखेरि अर्काको साइडमा आएर टिपरले खिचेर मारेको छ त्यो प्रत्यक्षदर्शीहरूले तत्कालीन समयमा खिचेको भिडियो हामीले हिजो आज राति गए राति हेऱ्यौँ हामीले यहाँ खोजेर त्यो त्यहाँको स्थानीयले बोलेका कुरा त्यो लास कहाँनिर छ बाइक कहाँनिर छ त्यो सबै चिज हेऱ्यौँ र यति पीडादायी छ साध्य छैन अन्त्यमा केही छ सर
अन्त्यमा विनम्रपूर्वक म दाङबासी बुवामा दाजुभाइ दिदीबहिनी विद्यार्थीहरू र यहाँको राजनीतिक दल यहाँका व्यवसायी यातायात व्यवसायी सम्पूर्ण सञ्चारकर्मी सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने पीडित परिवारलाई न्याय दिलाउनको लागि दाङबासीहरूले अभिभावकीय रोल खेलिदिन पर्यो दाङबासीहरूले सहयोग गरिदिन पर्यो भन्ने हाम्रो विनम्रतापूर्वक अनुरोध हो यदि पीडित परिवारलाई न्यायको अनुभूति भएन भने आन्दोलन सरकार लैजान्छौँ यो आन्दोलन सरकार लैजाने बेला यहाँहरूको साथ सहयोगको खाँचो छ यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दछौँ हस् धन्यवाद